नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री देउवा जसरी पनि एमसीसी पारित गर्ने जोडबलमा गठबन्धनका शीर्ष नेता फकाउँदै पौडेल। अनुमोदन हुने मार्गचित्र भने अस्पष्ट, 15 गतेभित्र टुङ्ग्याउने। एमसीसीमा सबैभन्दा ठूलो दल एमाले मुख दर्शक गठबन्धन तोड्ने र सभामुखलाई कारवाही गर्नुपर्ने शर्त अघि सारेर उम्किँदै आफैले स्वामित्व लिनुपर्ने मुद्दामा उदासीन। ओली सरकारले नियुक्त गरेका संवैधानिक निकायका पदाधिकारीहरूको पद जोखिममा। प्रधान न्यायाधीश निलम्बनमा परेर कार्कीको प्रवेशसँगै सुनवाईको सम्भावना बढ्यो। औषधिजन्य फोहोरको व्यवस्थापन नहुँदा रोग फैलिने जोखिम बढ्दो। अस्पताल तथा सरकारको लापरवाहीले महामारी फैलिन सक्ने चेतावनी। बैंक वित्तीय संस्थासँगै अब सहकारीको ब्याज दर पनि बढ्ने। अधिकतम सीमा 17% पुर्याउने तयारी। सहकारी विभाग पनि अंकुश नलगाउने पक्षमा। दाना घोटाला प्रकरणमा मुछिएका बिहारका पूर्व मुख्यमन्त्री लालू प्रसाद यादवलाई थप 5 वर्ष जेल सजाय सुनाइयो। 60 लाख जरिवाना। र नेपाल आइसिसी T20 विश्वकप छनौट एमा समूह बीबाट अपराजित रहँदै विजेता रूपमा सेमिफाइनलमा प्रवेश। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा टेबल भइसकेको एमसीसी सम्झौता पारित गराउनु अब सरकारको प्रतिष्ठाको विषय बनेको छ। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौतालाई संसदको सामान्य बहुमतबाट पारित गराउन पहल सुरु गरिसकेका छन्। प्रधानमन्त्रीको चाहना पूरा गर्न उनका दलका प्रभावशाली नेताहरू समेत दौडधुपमा खटिएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभामा टेबल भइसकेको अमेरिकी विकास अनुदान परियोजना एमसीसी सम्झौता पारित गर्नु प्रधानमन्त्री शेरबहादुर देउवाका लागि प्रतिष्ठाको विषय बनेको छ। अहिले उनी सकेसम्म वर्तमान सत्तारूढ गठबन्धनकै सहयोगमा एमसीसी संसदबाट पारित होस् भन्ने योजनामा छन्। यसका लागि उनले गत महाधिवेशनदेखि नै आफूलाई सघाइरहेका नेता रामचन्द्र पौडेलको सहयोग लिँदैछन्। गठबन्धनको सहयोगमा एमसीसी पारित गर्ने तथा तीनै तहको निर्वाचनसम्म सँगै जाने कार्य योजना सहित पौडेलले सोमबार सत्तामा रहेका जसपाका अध्यक्ष उपेन्द्र यादव, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गरेका छन्। यी तीनै नेताले एमसीसी संसदमा टेबल गर्न सहमति दिएका थिए। उता सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस टेबल गर्न सहमति दिएको गठबन्धनमा रहेका दलहरूकै सहयोगमा एमसीसी संसदबाट पारित हुने विश्वासमा छ। यदि बलजफ्ती टेबल गरिन्छ र निर्णय प्रक्रियामा लगिन्छ भने हामी सरकार छोड्छौँ भन्ने निर्णय हो। त्यो निर्णय कार्यान्वयनको प्रक्रियामा लैजानलाई अध्यक्षले पत्र लेख्नु पर्यो संसद दलको नेताको हैसियतले उता प्रधानमन्त्रीलाई हाम्रो पार्टीको यो सरकारलाई समर्थन हुँदैन र मन्त्रीहरूलाई फिर्ता बोलाएका छौँ भनेर। नेपाली कांग्रेसलाई अहिले पनि गठबन्धनमा रहेका दलहरूलाई मनाएर चुनावसम्म जान सकिने विश्वास छ। तर गठबन्धनमा रहेको माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसीको विरोधमा मतदान गर्ने धारणा बाहिर ल्याइसकेका छन्। माओवादी केन्द्रमा एमसीसीका प्रखर विरोधीका रूपमा चिनिएका नेता नारायण काजी श्रेष्ठले आफ्नो पार्टीले यसको विरोधमा संसदमा मतदान गर्ने र सरकारबाट बाहिरिने दावी गरेसँगै यो मुद्दा झनै पेचिलो बन्ने देखिएको छ। हामीलाई आशा छ, विश्वास छ उहाँहरूले पनि सहयोग गर्ने हुनेछ। जसरी यो टेबल गर्न सहयोग गर्नुभयो त्यस्तै गरेर चाहिँ यो निर्णयमा पास गर्न पनि सहयोग गर्नुहुनेछ भन्ने हाम्रो चाहिँ आशा र विश्वास छ। तर अब कसरी प्रस्तुत हुनुहुन्छ, कसरी यसमा सहयोगी बन्नुहुन्छ भन्ने कुरा अब 12 गते पछि थाहा हुन्छ। हाम्रो तर्फबाट निरन्तर संवाद गठबन्धनको नेतृत्वसँग पनि विपक्षी दलको नेतृत्वसँग पनि हाम्रो जारी छ। प्रधानमन्त्री देउबामाथि अहिले गठबन्धन जोगाउने कि एमसीसी पारित गराउने भन्ने दुविधा पनि छ। यो अवस्थामा प्रमुख प्रतिपक्षी नेकपा एमालेको दरिलो साथ पाएको खण्डमा प्रधानमन्त्री देउबाले गठबन्धनको बदलामा एमसीसी पारित गराउनेछन्। गठबन्धनका दलभित्र किचलो सुरु भएसँगै प्रधानमन्त्री देउबाको बालकोट दौडाले प्रचण्ड र नेपाललाई सशंकित बनाएको थियो।
देउबाले एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ लिएर एमसीसी पारित गर्न सक्ने देखिएसँगै राजनीतिक भविष्यका लागि गठबन्धन जोगाउनै पर्ने बाध्यतामा रहेका प्रचण्ड र नेपालले संसदमा टेबल गराउन सहमति दिएका थिए। गठबन्धन जोगिने अनि देउबाको चाहना पनि पूरा हुने कुनै जोखिम रहित कुनै उपाय फेला परेको खण्डमा प्रचण्ड र नेपालले त्यो बाटो समात्ने विश्वास नेपाली कंग्रेसभित्र देखिन्छ। यो कुरा बुझेका प्रधानमन्त्री देउबासँगै कंग्रेसका प्रभावशाली नेताहरू अहिले गठबन्धन जोगाएर एमसीसी पारित गर्ने रणनीति तयार पार्न व्यस्त छन्। यही विषयमा सोमबार प्रधानमन्त्रीले कंग्रेसका प्रभावशाली नेताहरूसँग बालुवाटारमा छलफल समेत गरेका छन्। यो सँगै उनले एमसीसी पारित गराउन 3वटा विकल्पमा आफ्ना निकट नेताहरूलाई खटाएका छन्। संसदबाट एमसीसी पारित गराउन देउबाले पहिलो विकल्पका रूपमा सर्वदलीय सहमति, दोस्रो विकल्पमा गठबन्धनका दलहरूको साथ र तेस्रो विकल्पका रूपमा मात्रै प्रमुख प्रतिपक्षी एमालेको साथ लिने योजना बनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीका कारण गठबन्धन तलमाथि नहुने स्पष्ट पारेका छन्। सोमबार सिंहदरबारमा नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलसँगको भेटवार्ताका क्रममा उनले गठबन्धन नटुट्ने बताएका हुन्। बैठकपछि दाहालले पछिल्लो राजनीतिक अवस्थाका बारेमा पौडेलसँग छलफल भएको र एमसीसीलाई सदनले टुङ्गो लगाउने भएकाले केही भन्न नसक्ने तर गठबन्धन भने केही नहुने बताए। उहाँले अरू कुरा होइन, गठबन्धन पनि बचाउनु पर्यो, एमसीसीको पनि समस्या समाधान हुन पर्यो भन्ने लाइनबाट भन्नुभएको थियो। मैले गठबन्धन बच्छ, एमसीसी त अब प्रक्रियाबाट टुङ्गिन्छ भने। त्यस्तै छलफलपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा एमसीसीलाई पारित गर्न नसकिने बताए। नेपालले संशोधन गर्न सके अघि बढाउनु पर्ने सुझाव दिएका छन्। व्याख्या विश्लेषण के हो त्यो सबैमा चाहिँ एउटा छलफल चलाउँ भन्ने कुराहरू ल्याउनु भएको छ। छलफल त चलाउँ, तर हाम्रो पार्टीबाट यथास्थितिमा यसलाई पारित गर्न सकिँदैन भन्ने हाम्रो निर्णय छ। त्यसैले यथास्थितिमा पारित नगर्ने भएपछि संशोधनका कुराहरू के हुन सक्दछन्, विषयवस्तु के हुनु भन्ने बारेमा हामी छलफल गरौँ। कंग्रेस नेता रामचन्द्र पौडेलले मुलुकलाई निकास दिन सबै मिलेर अघि बढ्नुपर्ने आफ्नो जोड रहेको बताए। उनले एमसीसीलाई सफल बनाउन छलफल चलाएको जानकारी दिए। नेताहरूलाई त मेरो भनाइ यो गठबन्धन पनि नटुटोस्, तर एमसीसी पनि फेल नहोस्, यो सफल पास हुनुपर्छ होइन। यसको लागि चाहिँ सबै लागेर मुलुकलाई आर्थिक सङ्कटतिर पनि धकेल्न हुँदैन, राजनीतिक सङ्कटतिर पनि देशलाई धकेल्न हुँदैन। त्यसको लागि सबैले सुझबुझका साथ काम गरौँ, त्यही भन्न आएको। एमसीसी अनुमोदनका लागि समर्थन जुटाउन पौडेलले एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायत दलका शीर्ष नेताहरूसँगको भेटघाट गरेका हुन्। एमसीसी सम्झौताका कारण सरकारमा सहभागी दलहरूको समीकरणमा फेरबदल हुने भएको छ। नेपाली कंग्रेसले एमसीसी संसदबाट अनुमोदन गराउने रणनीति लिएपछि नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिने भएको छ। नेकपा एकीकृत समाजवादीले भने एमसीसीको पक्ष नलिए पनि सरकार नछोड्ने भएको छ। एक रिपोर्ट। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले आफ्नो पार्टी सरकारबाट बाहिरिने स्पष्ट पारेका छन्। रिपोर्टर्स क्लब नेपालले सोमबार आयोजना गरेको साक्षात्कारमा एमसीसीको पक्ष लिन नसकिने भन्दै उनले सरकारबाट बाहिरिने बताएका हुन्। एमसीसी कसैलाई पनि बलिको बोको बनाउने विषय नभएको माओवादीको ठहर छ। यो सदनमा लानुपर्ने आवश्यकता थिएन भनेर हामीले त भन्यौँ, आफ्नो राय त दियौँ, तर त्यो कुरा सरकारले चाहिँ तपाईँको यो संशोधनको प्रक्रियामा लान सकिएको भए अथवा यो सम्झौतालाई चाहिँ परिवर्तन गर्ने प्रक्रियामा लान सकिएको भए एउटा राम्रो हुन्थ्यो। हाम्रो आग्रह त त्यो थियो, तर सरकार त्यो सकेन। सरकार के भन्ने भयो त भन्दाखेरि चाहिँ सार्वभौम अधिकार सम्पन्न संसद नै भएको हुनाले संसदबाट फाइनल होस् हैन, संसदबाट फाइनल होस् भन्ने क्रममा सरकार चाहिँ जाने स्थिति देखा पर्यो चाहिँ। अब त्यही त मैले अघि नै भनिहालेँ, माओवादी सरकारमा नरहने कुरा त अघि नै भनिसकेँ मैले चाहिँ, निर्णय भइसक्यो भनेर भने कतिखेर कुन दिन घोषणा गर्ने हो भन्ने कुरा मात्रै बाँकी हो। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका नेता सञ्जय कुमार गौतमले माओवादी र नेकपा एकीकृत समाजवादीले सरकारमा बस्ने नैतिक अधिकार गुमाइसकेको बताए। एमसीसीको नाममा प्रचण्ड र माधव कुमार नेपालले अनावश्यक तर्क गरेको गौतमको जिकिर छ। यसले लामो दूरीमा नेपाललाई कस्तो हालत पर्न जान्छ हामी पनि चिन्ता गरेका छौँ, तर यो किसिमले कमसेकम पोलिटिकल पार्टिजहरूले, राजनीतिक दलहरूले
एक नेकपा एमाले जस्तो राजनीतिक दलले स्पष्ट बोल्नु पर्यो। नेकपा माओवादी के भन्छ नेपाल कम्युनिस्ट पार्टी समाजवादी यस स्पष्ट रूपले बोलेर कमसेकम नेपाली जनताका अगाडि स्पष्ट राख्नुपर्ने हो। सत्तामा भए पनि त्यही दृष्टिकोण राख्नुपर्ने हो, सत्तामा नभए पनि त्यही दृष्टिकोण राख्नुपर्ने हो। तर द्वैत बालोटारमा बसेर सहमति गर्ने एमसीसी टेबल गर्ने यो मनोविज्ञानबाट उहाँहरू जबसम्म निस्किनुहुन्न मुलुकले विकास पाउँदैन। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले भने एमसीसी पास वा फेल जे भए पनि आफ्नो पार्टी सरकारबाट नबाहिरिने स्पष्ट पारेका छन्। उनले सरकारलाई दिएको समर्थन पनि फिर्ता नहुने बताए। उनले एमसीसीमा मतदान हुने दिन आफ्नो पार्टीका सांसदहरूले बहिष्कार पनि नगर्ने र तटस्थ पनि नबस्ने भन्दै विपक्षमा मतदान गर्ने स्पष्ट पारे। यही पोजिसनमा अथवा यस्तै परिस्थितिमा हामी एमसीसी प्रोजेक्टलाई लागू गर्दैनौँ अथवा पास गर्दैनौँ भन्ने कुरा हामीले डिक्लियर जनताले सुन्ने गरी बुझ्ने गरी बताइसकेका छौँ। त्यसैले एमसीसीको पक्षमा लाग्ने कुरा अथवा मतदान गर्ने कुरा कुनै पनि हालतमा हामीले हाम्रो पार्टीको तर्फबाट हुँदैन र फेरि न्युट्रल बस्ने कुरा अथवा बहिष्कार गर्ने कुरा पनि हुँदैन। बाकायदा हामीले एमसीसी को पक्षमा मतदान गर्ने पोजिसन आयो भने हामीले विपक्षमा मतदान गर्छौँ। नेपालको प्रणालीलाई जोगाउने कुरामा पनि यो गठबन्धनको भूमिका रहन्छ। त्यसकारणले हामीले सरकारबाट बाहिरिने कुरा हामीले सोचेका छैनौँ। सरकार छोड्ने निर्णय गरेको माओवादीले 5 दलीय गठबन्धन भने जोगाउनु पर्नेमा जोड दिइरहेको छ। गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टीभित्र पनि एमसीसीका विषयमा तीव्र मतभेद छ। राष्ट्रिय जनमोर्चा भने स्पष्ट रूपमा एमसीसीको विपक्षमा उभिँदै आएको छ। आफैले स्वामित्व लिनुपर्ने एमसीसी सम्झौतामा मुखदर्शक भएको अनि आरोप खेपिरहेको संसदको ठूलो दल नेकपा एमाले अझै पनि प्रष्ट धारणा सार्वजनिक गरेको छैन। 7 महिनाभन्दा बढी समयदेखि संसद बैठक अवरुद्ध पारिरहेको एमाले संसद खुल्नुपर्ने पहिलो शर्त भन्दै एमसीसीका विषयमा गुलमटोल जवाफ दिएर पन्छिन खोजेको छ। एक रिपोर्ट। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला 2075 माघ 25 गते उनकै अध्यक्षतामा बसेको मन्त्री परिषदको निर्णय बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतले एमसीसी सम्झौता पारित गराउने उद्देश्यले 2076 असार 30 गते प्रतिनिधि सभामा दर्ता गराइएको थियो। आइतबार सत्तारूढ दलकै कतिपय सांसदहरूको विरोध र अवरोधका बीच एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश भयो। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गत भदौदेखिको आफ्नो पुरानै माग अनुसार माधव कुमार नेपालसहित 14 जना सांसदलाई कारबाहीको सूचना टाँस गर्नुपर्ने माग राखी निरन्तर प्रतिनिधि सभा अवरुद्ध कायमै राखेको छ। एमाले आइतबार पनि सो क्रम जारी राख्यो। एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश भए पनि एमाले जारी राखेको अवरोध सरकार र सभामुखले नखुलाएसम्म संसदको कुनै पनि प्रक्रियामा भाग नलिने एमालेको पुरानो अडान यथावतै छ। पहिला त संसदमा छलफल हुने वातावरण बनाउनु पर्यो, संसद खुलाउनु पर्यो र नेकपा एमाले जे कुराहरूमा विमति राखेर संसदमा चाहिँ हामीले हाम्रा चाहिँ अवरोध कायम गरिरहेका छौँ त्यो कुरालाई सहजीकरण गर्नु पर्यो र त्यो खुल्नु पर्यो। खुलिसके पछाडि एमालेको चाहिँ ले आफ्नो दृष्टिकोण बताउनु पर्यो र एमाले त अहिले दृष्टिकोण बताउन सक्ने हैसियतमा छैन, किनभने संसदै खुलिरहेको छैन र हामी त्यो संसदको अवरोधको स्थितिमा छौँ र त्यो अवरोधलाई खुलाउनको लागि के गर्नुपर्ने भन्ने विषय पनि हामीले अब राखेकै छौँ। एमाले अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा एमसीसी अघि बढाउन सहयोग नगरेको भन्दै तत्कालीन सभामुख कृष्णबहादुर महराप्रति तीव्र असन्तुष्टि पोखेका थिए। एमाले संस्थागत रूपमा एमसीसी अघि बढाउन खोजेको भए पनि सत्तारूढ दलप्रतिको इगो र जनस्तरमै सम्झौताप्रति नकारात्मक धारणा बन्दै गएको, पार्टीभित्रै सम्झौताप्रति विरोधका स्वर तीव्र हुँदै गएको लगायतका कारण पनि स्पष्ट बन्न नसकेको बताइन्छ। अर्कोतिर एमाले यदि संसद खुल्ने अवस्था भयो भने शर्तसहित एमसीसी सम्झौता पास गर्ने कि नगर्ने भन्ने विषयमा प्रतिनिधि सभाको छलफलमा सहभागी हुने भएको छ। शर्त अनुसार एमालेका प्रतिनिधि सभा सदस्यहरू मार्फत एमसीसी सम्झौताका विवादास्पद दफाहरू संशोधन प्रस्ताव दर्ता गर्ने, सरकारले संशोधन प्रस्ताव स्वीकार गर्यो भने मतदानमा मौन बस्ने र संशोधन प्रस्ताव स्वीकार गरेन भने विपक्षमा मतदान गर्ने 3 विकल्पमा जान सक्ने सङ्केत गरेको छ। र एमाले आफ्नो दृष्टिकोण राख्ने र त्यसमा संशोधन दर्ता गर्छ। पार्लियामेन्ट मेम्बरहरू मार्फत पार्टीका मेम्बरहरू मार्फत संशोधन प्रस्तुत हुन्छ र त्यो कुरा सरकारले स्वीकार गर्यो भने हामी त्यति बेला मतदानमा मौन बस्छौँ। तर हाम्रा संशोधन र हाम्रा पार्टीका चाहिँ
पार्टीभित्र छलफल गरेर पार्लियामेन्ट मेम्बरहरू मार्फत हामीले व्यक्त गरेका विचारहरूलाई त्यहाँ स्वीकार गरिएन भने हामी विपक्षमा मतदान गर्ने स्थिति बन्छ। तर यो पनि कुन कन्डिसनमा भन्दा पार्लियामेन्ट खुलेको कन्डिसनमा। संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले आफ्नै सरकारको पालामा प्रतिनिधि सभामा दर्ता गराएको एमसीसी सम्झौतालाई अहिलेको सरकारले के गर्छ भनेर पर्खर हेरको नीति लिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत विवादित बनिसकेको एमसीसी सम्झौताबारे एमाले अविलम्ब निकास दिनुपर्नेमा धेरैले जोड दिएका छन्। प्राइम टाइम्स एसडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन दलले कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न लगाएर दोहोरो चरित्र देखाएको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँ दहचोक स्थित कालु पाँडेको समाधिस्थलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सरकारमा पनि आफै रहने र सडकमा पनि ढुङ्गा हान्न लगाएर गठबन्धनले दोहोरो चरित्र देखाएको टिप्पणी गरेका हुन्। ओलीले आफूहरूले सङ्घर्ष गरेर ल्याएको प्रजातन्त्रमा अहिले सत्तारूढ गठबन्धनले सडक भत्काएर माथि जान खोजेको आरोप लगाए। सत्ताधारी गुटले शासकहरूले नै सरकारवालाहरूले नै सडकमा ढुङ्गा हान्न मान्छे पठाएका छन्। या कत्रो मेहनतले कत्रो लगन साथ कत्रो आदर सम्मानका साथ बनाएको छ। त्यस्तै गरेर बाटाहरू कत्रो आदर कत्रो दुःखका साथ कत्रो मेहनतका साथ कति खर्चमा बनाइएका छन् बाटाहरू। ती बाटा भत्काएको छ। तपाईँहरूले देख्नुभयो होला बाटा भत्काएको क्रान्तिकारीहरू, सरकारमा हुने क्रान्तिकारीहरू। त्यस्तै उनले इतिहासको गौरवलाई मास्न नदिने र मुलुकको सार्वभौम सत्ताको रक्षा गर्ने स्पष्ट पारेका छन्। कार्यक्रममा वरिष्ठ साहित्यकार भुवनहरि सिग्देल, उत्तम बहादुर राउत, केदार पणेरू, डाक्टर सुनिता थापा, कविराज गिरी लगायत 13 जनाले पृथ्वीनारायण, काजी कालु पाँडे लगायतसँग सम्बन्धित शीर्षकमा कविता वाचन गरेका थिए। कांग्रेस बाहेकका दलहरू बीचको विवाद र अवरोधका बीच प्रतिनिधि सभामा टेबल भएको एमसीसी सम्झौता कसरी पारित हुन्छ भन्नेमा धेरैको चासो छ। प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य संख्याको साधारण बहुमतले सम्झौता पारित हुन्छ, तर त्यसका लागि संसदले निश्चित प्रक्रिया भने पूरा गर्नुपर्नेछ। कसरी पारित हुन्छ एमसीसी सम्झौता? एक रिपोर्ट। आइतबार प्रतिनिधि सभामा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता टेबल गरेसँगै अब कसरी पारित हुन्छ भन्ने बहस सुरु भएको छ। प्रतिनिधि सभामा सत्तारूढ गठबन्धन बहुमतमा रहे पनि ती दलहरूले एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने स्पष्ट छैन। प्रतिनिधि सभाको गणित अनुसार अहिलेसम्म स्पष्ट बहुमतका साथ पारित हुने मार्गचित्र भेटिएको छैन। दलहरू अनेक विकल्पमा छलफल गरिरहेका छन्, तर यो संसदीय प्रक्रियाभित्र छिरेकाले त्यसले निश्चित प्रक्रिया भने पार गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाको बैठकको कार्यसूची तय गर्ने कार्यव्यवस्था परामर्श समितिमा बैठकको कार्यसूची तयार भएमा संसदमा एमसीसीको विषयमा सांसदहरूले बहस गर्नेछन्। प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य संख्याको सामान्य बहुमतबाट पारित हुने यो सम्झौतामा मत विभाजनको माग नभएको अवस्थामा भने ध्वनि मतले यो प्रस्ताव स्वीकृत अथवा अस्वीकृत हुनेछ। संसदमा अबको प्रक्रिया यस्तो हुनेछ। प्रतिनिधि सभाको नियमावलीमा व्यवस्था भएअनुसार अब यो सामान्य छलफलबाट अगाडि बढ्छ र यसमा मान्य सदस्यज्यूहरूले आफ्ना विचार अभिमत राखिसकेपछि यसको चाहिँ निर्णयार्थ प्रस्तुत गर्ने काम हुन्छ। त्यसरी प्रस्तुत गर्दा सामान्य बहुमतबाट पारित गर्ने प्रावधान रहेको हुँदा ध्वनि मतबाट पारित हुने सम्भावना एउटा रहन्छ भने त्यसैबीच मान्य सदस्यज्यूहरूले मत विभाजनको माग गर्नुभयो भने यो चाहिँ हस्ताक्षरबाट बहुमत अल्पमत छुट्याउने गरी प्रक्रिया अगाडि बढ्छ। संसदमा एमसीसी निर्णयार्थ प्रस्तुत हुँदा एमालेको अवरोध कायमै रहन्छ वा एमाले पनि संसदीय प्रक्रियामा सामेल हुन्छ, त्यो भने अझै यकिन भइसकेको छैन। तर अहिलेसम्मको अवस्था हेर्दा प्रमुख प्रतिपक्षी दल तथा संसदको ठूलो दल एमालेको अवरोध कायमै रहने देखिन्छ। एमसीसी पारित गर्ने विषयमा सत्ता गठबन्धनमा एकमत छैन। त्यस्तै एमसीसी संसदमा पेश हुँदा विरोध गरेको सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको एमसीसी पारित नगर्ने अडान अन्तिमसम्म कायमै रहन्छ अथवा निर्णयको चरणसम्म पुग्दा त्यसमा केही परिवर्तन हुन सक्छ, त्यो पनि अहिलेसम्म खुलिसकेको छैन।
एमाले र अन्य सत्तारूढ दलहरूले आफ्ना सांसदहरूलाई स्वविवेक प्रयोग गर्न स्वतन्त्र छाड्छन् वा व्हिप जारी हुन्छ, अहिलेसम्म त्यो पनि स्पष्ट हुन सकेको छैन। एमाले सांसदहरूले बहिष्कार गरेर संसद हलभन्दा बाहिर गएमा सरकारलाई सम्झौता पारित गराउन सहज हुनेछ। अहिले संसदमा रहेको एमसीसी बारे अनुमानको श्रृङ्खला चलेको छ। निर्णयको घडीसम्म एमसीसी बारे दलहरू कस्तो रणनीति अख्तियार गर्छन् त्यो भने बिस्तारै खुल्दै जानेछ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा अध्यादेशबाट विभिन्न संवैधानिक आयोगमा 32 जना पदाधिकारीको नियुक्तिका लागि संवैधानिक परिषदले सिफारिस गरेको थियो। तर ती नियुक्ति संविधान विपरीत भएको मुद्दा संवैधानिक इजलासमा विचाराधीन अवस्थामा छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा समेत त्यो बेला परिषदको सदस्य रहेका कारण मुद्दाको सुनवाई हुन सकेको थिएन। तर अहिले प्रधान न्यायाधीश निलम्बनमा रहेको अवस्थामा त्यो मुद्दा अगाडि बढाउनु पर्ने माग देखिन थालेको छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर 30 गते अध्यादेश मार्फत संवैधानिक परिषदमा आफू अनुकूल सहजै गणपूरक संख्या पुग्ने संशोधन गर्दै विभिन्न संवैधानिक आयोगमा 32 जनालाई नियुक्ति गरेका थिए। ती पदाधिकारीको संसदीय सुनवाईका लागि परिषदले पुस 5 गते दिउँसो 2:15 संसद सचिवालयमा सूचना दर्ता गरायो अनि त्यसको 6 मिनटपछि नै अर्थात् 2:21 राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन भएको सूचना जारी गरिन्। संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 लाई चुनौती दिँदै सर्वोच्च अदालतमा मुद्दा नै पर्यो। उक्त मुद्दाको सुनवाईका लागि मिति त तोकियो, तर प्रधान न्यायाधीश राणा पनि त्यही परिषदको सदस्य रहेका कारण स्वार्थबाजी नै हुँदा उनी सुनवाईको क्रममा इजलासमा बस्न नहुने माग बलियो बन्यो। कानुन व्यवसायीहरूको उक्त मागलाई राणाले पनि स्वीकार गरेका थिए। तर संविधानले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलासको परिकल्पना नगरेका कारण अर्को रिट सर्वोच्चमा दायर भयो। उक्त रिटको सुनवाई गर्दै अदालतले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास बस्न नमिल्ने भन्दै अन्तरिम आदेश दियो। त्यो आदेश अहिले पनि कायमै छ। त्यही कारण अगाडि बढ्न नसकेको संवैधानिक नियुक्ति सम्बन्धी बहुप्रतीक्षित मुद्दाको सुनवाई हुने सम्भावना समेत बढेर गएको छ। अब चाहिँ कायम मुकायम अर्को प्रधान न्यायाधीश हुनुभएको छ। कायम मुकायम प्रधान न्यायाधीश भनेको एज गुड एज प्रधान न्यायाधीशै हो। प्रधान न्यायाधीशले प्रयोग गर्ने सबै अधिकार चाहिँ उनले प्रयोग गर्न सक्छन् र अब उनी संवैधानिक इजलासको अध्यक्षता पनि गर्न सक्छन्। उहाँको स्वार्थ बाजिएको छैन। त्यसकारण अब चाहिँ मलाई विश्वास छ कि यो मुद्दाको सुनवाईको प्रक्रिया अब अगाडि बढ्नेछ र यसले एउटा उचित निकास पाउनेछ। अदालतले एउटा संविधान र कानुनमा आधारित एउटा चाहिँ छिनोफानो गर्नेछ। कायम मुकायमका रूपमा दीपक कुमार कार्कीले प्रधान न्यायाधीशको कुर्सी सम्हालेसँगै उक्त मुद्दा अगाडि बढ्ने सम्भावना देखिएपछि ओलीको कार्यकालमा नियुक्ति पाएका संवैधानिक आयोगका पदाधिकारी अहिले त्रासमा छन्। त्यो मुद्दामा सरकारलाई समेत विपक्षी बनाइएको छ। अहिले सरकार पनि परिवर्तन भएकाले सरकारी वकिलको कार्यालय तथा महान्यायाधिवक्ताको कार्यालयले पनि मुद्दालाई कमजोर बनाउन सक्ने सम्भावना बलियो छ। यसले गर्दा पनि सुनवाई भएको खण्डमा त्यतिबेला नियुक्ति पाएका आयुक्तहरूले पद गुमाउने सम्भावना पनि बलियो देखिएको हो। तर त्यतिबेला नियुक्ति पाएका पदाधिकारीले भने आफू काम गर्न आएकाले यस्ता विषयमा धेरै चासो नदिएको र काममा ध्यान दिएको दाबी गर्छन्। मुद्दा परेपछि पर्या छ भन्ने त हुन्छ होइन, तर हाम्रो यो के हो भन्नुहुन्छ भने हामी त्यसलाई चाहिँ परवाह गर्दैनौँ। किन भन्नुहुन्छ भने अब हामी जागिर खान आएको होइन, हामी के काम गर्नको लागि हो। त्यस कारणले जति हुन्छ होइन काम गरेरै जाने हो, गर्ने हो। त्यस कारणले अब तपाईले भने जस्तै अब मुद्दा नपर्न थियो, पर्या छ। अब त्यसलाई त हामीले केही भन्न सक्दैनौँ होइन। संविधानको धारा 292 मा संवैधानिक परिषदले गरेका नियुक्ति सिफारिसको संसदीय सुनवाई हुने उल्लेख गरेको छ। तर पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै ती नियुक्ति सिफारिसको सुनवाई पनि हुन सकेको थिएन। यसको विरुद्धमा पनि मुद्दा विचाराधीन छ। अहिले प्रधान न्यायाधीश परिवर्तन भएसँगै ती नियुक्ति विरुद्ध परेका रिटको सुनवाई हुने सम्भावना बढेर गएको हो। अस्पतालबाट निस्कने औषधिजन्य फोहोरको सही व्यवस्थापन हुन नसक्दा कोभिड लगायत अन्य रोगको जोखिम बढ्दो छ। वातावरण तथा जनस्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राखेर अस्पतालबाट निस्कने फोहोरको उचित व्यवस्थापन हुनुपर्छ। तर विभिन्न अस्पताल तथा सरकारी निकायको लापरवाहीका कारण औषधिजन्य फोहोरका कारण कोरोना संक्रमण मात्र नभएर अन्य रोगको महामारी समेत फैलिन सक्ने देखिएको छ। एक रिपोर्ट।
फोहोरबाट कोरोना भाइरसको संक्रमण हुन्छ कि हुँदैन भन्ने ठोस प्रमाण नभेटिए पनि विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमितबाट निस्किने फोहोरलाई संक्रामक नै मानेको छ। त्यसो त कोरोना संक्रमितका लागि प्रयोग गरिएका फोहोरबाट अन्य कुनै रोग फैलिन सक्ने जोखिम रहेको जनस्वास्थ्यविदहरू बताउँछन्। कोरोना तथा अन्य सरुवा रोगका संक्रमितबाट निस्किने फोहोरलाई सुरुवाती चरणमै अलग बनाएर यथोचित संकलन, ओसार प्रसार तथा भण्डारणमा विशेष ध्यान दिँदै उचित रूपमा विसर्जन गर्नुपर्ने विज्ञहरूको राय छ। तर सरकारी अस्पतालहरूले नै कोभिडजन्य फोहोरको उचित व्यवस्थापन गर्न सकेका छैनन्। जनस्वास्थ्यविद रमेश आचार्य यस्तो फोहोरको उचित व्यवस्थापन नहुने हो भने अस्पतालबाटै महामारी फैलिने धारणा राख्छन्। यी मानव स्वास्थ्यबाट आउने रोगहरू भोलि समाजमा भयभीत ढङ्गले जान सक्छ। त्यसकारण पनि अस्पतालको फोहोरहरूलाई उचित तरिकाले व्यवस्थापनको लागि विशेष गरी सरकारले अहिले जुन अस्पतालहरूमा इन्सुरिनेसन, जुन हस्पिटललाई स्टेराइल गराउने, सङ्क्रमण रहित गराउने जुन प्लान्टहरू जडान हुनुपर्थ्यो त्यो प्लान्टहरू जडान नभएको अवस्था, त्यसै गरी ल्यान्ड डिस्पोजल प्रपर मात्रामा नभएको अवस्था, इनर्टाइजेसन जुन सोलिडिफिकेसन र त्यसै गरी चाहिँ हामीले स्टेबलाइजेसन प्रोसेस भन्छौँ त्यो प्रपर मात्रामा नभएको अवस्था। कोरोना महामारी अहिले पनि नियन्त्रणमा आइसकेको छैन। खोपको भाइल र सिरिन्जसँगै कोभिड वार्डबाट निस्किने स्लाइन पाइप, कज, कबास, पानीका बोतल, औषधिका खोल र बट्टा सिधै फोहोर थुपार्ने स्थानमा पठाउने गरिएको देखिन्छ। फोहोर व्यवस्थापनमा कुनै पनि अस्पतालले सावधानी अपनाइएको देखिँदैन। कोभिड र नन कोभिड वार्डबाट संकलित फोहोरहरू एकै ठाउँमा मिसाइएका छन्, जसले गर्दा सबैभन्दा संवेदनशील मानिने अस्पताल नै संक्रमणको उद्गम स्थल बन्दैछ। राजधानीका सुविधा सम्पन्न अस्पतालकै अवस्था यस्तो हुँदा मोफसलका अस्पतालहरू समेत यो अवस्थाबाट अछुतो छैनन्। वेस्ट म्यानेजमेन्ट को सम्बन्धमा कुरा गर्दै हो भनेपछि हाम्रो जुन सेन्टर छ त्यो सेन्टर चाहिँ बन्द भएको होइन, चालु नै अवस्थामा छ। उद्घाटन भएर त्यो चलिरहेको अवस्था मैले जानकारी गराउन चाहन्छु। झन्डै 6 करोडभन्दा बढीको लागतबाट त्यो तयार भएको हो। अब अलिकता टेक्निकल कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले टेन्डर प्रक्रियामा जानुपर्ने हुन्छ। टेन्डर प्रक्रियामा जाँदाखेरि कोप विधिमा उसमा अवधिमा चाहिँ अलिकता त्यो ठेक्का प्रक्रिया सुरु नभएको कारणले गर्दा अहिले जसले त्यो बनाएको छ त्यसैलाई नै हामीले जिम्मा दिएका छौँ त्यो चलाउनलाई। औषधिजन्य विषाक्त फोहोरबाट सर्वसाधारण समेत हैरान बन्ने गरेका छन्। अस्पतालमै ज्यानको सुरक्षा नभएको गुनासो उनीहरूको छ। जितना ट्रैक्टर जाता खुले जाता, तोप के नहीं जा, देहात से माटी आवता तो तोप के आवता, पुलिस प्रशासन खुला नहीं जाता, ये पूरा गंदा जाता हर एक वार्ड से तो तोप के नहीं जा। तो अब हमनी के ये कहे के मानी सन से मेयर साहब से ई गंधकी के दावा चाहे ट्रैक्टर तोप के ले जाए के जाथा भावी ले जाए के नाम। काठमाडौँका अधिकांश सरकारी तथा निजी अस्पतालले कोभिड तथा नन कोभिड बिरामीबाट निस्किएको फोहोरको सही व्यवस्थापन गर्न सरकारले न अनुगमन गरेको छ न त निर्देशन नै दिएको छ। कोरोना महामारी आपतकालीन स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन अन्तरिम निर्देशिका 2077 मा कोभिडजन्य फोहोर मैलाको पुनर्प्रयोग गर्न नै बन्देज लगाउनुको साथै व्यवस्थापन गर्दा विशेष ध्यान पुर्याउनु पर्ने उल्लेख छ। तर न अस्पतालले यो निर्देशिका मानेका छन् न सरकारले नै केही गर्न सकेको छ। आज फेब्रुअरी 21 तारिक अर्थात् विश्व मातृभाषा दिवस। एक दशक अघि सङ्कलित तथ्याङ्क अनुसार अहिले नेपालमा 123वटा भाषा बोलिने गर्छन्। भाषा आयोगका अनुसार अहिले त्यसमा 8 भाषा थप भएका छन्। त्यसमध्ये 1000 जनाभन्दा कमले बोल्ने 37वटा भाषा छन्, जसमा 23 भाषा झनै सङ्कटमा पुगेका छन्। एक रिपोर्ट। मानिसले बोली फुट्दा हुर्कँदा जुन भाषा बोल्छ त्यो नै उसको मातृभाषा मानिन्छ। नेपालको संविधान 2072 को प्रस्तावनामा नै नेपाल बहुभाषिक मुलुक भएको उल्लेख छ भने धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेको छ। त्यस्तै धारा 7 को उपधारा 2 मा सरकारी कामकाजको भाषाका रूपमा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्ना प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने छ भनी उल्लेख छ। यसै गरी धारा 32 मा भाषा तथा संस्कृतिको हक अन्तर्गत प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुने र नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भनिएको छ।
त्यही अनुरूप हरेक समुदायलाई आफ्नो भाषा संस्कृतिको संरक्षण गर्न पाउने अधिकारको व्यवस्था संविधानमै भएको छ। 2068 को जनगणनाका अनुसार नेपालमा 123वटा मातृभाषा रहेको देखिए पनि भाषा आयोगका अनुसार थप 8वटा भाषाको पहिचान भएको छ। नेपालमा अहिले 21वटा भाषा लोप भइसकेका छन् भने 37वटा भाषा लोपोन्मुख छन्। 2068 को जनगणना अनुसार 1000 वक्ता सङ्ख्याभन्दा कम भएका ती भाषाहरूको सङ्ख्या 37वटा देखिएको छ। लगायत लाखभन्दा कम हुने अथवा धेरै भाषाहरू त्यस्ता अवस्थामा छन्। 2068 को जनगणनाका अतिरिक्त थप 8वटा भाषाहरू समेत पहिचान गरेको छ। ती भाषाहरूको थप भूगोल, ती वक्ताहरूको सङ्ख्या र भूगोल चाहिँ यकिन गर्न बाँकी छ। 10 लाखभन्दा बढीले बोल्ने भाषालाई सुरक्षित भाषाका रूपमा वर्गीकरण गरिएको हुँदा नेपालमा 5वटा भाषा मात्रै सुरक्षित रहेको बताइन्छ, जसमा नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ सुरक्षित भाषा हुन्। 10 लाखभन्दा कम र 1000 भन्दा बढी वक्ता भएको भाषा लोपोन्मुख भाषाभित्र पर्छन्। तीमध्ये पनि 24वटा भाषा नेपाल बाहिरका भाषा हुन्। राष्ट्रिय जनगणनालाई आधार मान्दा नेपालका अधिकांश भाषा भारोपेली तथा चिनिया तिब्बतेली भाषा परिवारका छन्। मातृभाषाका रूपमा नेपालमा सबैभन्दा बढी बोलिने भाषा नेपाली हो भने त्यसपछि मैथिली, भोजपुरी, थारू, तामाङ, नेपाल, बन्जिका, मगर, डोटेली र उर्दू भाषा बोलिने गर्छन्। दुरा, कुसुन्डा, काइके, बनकरिया, कागते, बराम, लिखित, सुरेल, कुर्माली, मालपाडे, फाङदुवाली लगायतका 23वटा मातृभाषा लोप हुने अवस्थामा छन्। सरकारले 1000 भन्दा कमले बोल्ने भाषालाई मृतप्राय भाषाको सूचीमा राखेको छ। उता भाषा आयोगले लोप हुन लागेका भाषालाई जोगाउन अहिले 47वटा भाषाको वर्ण निर्धारण, शब्द सङ्कलन, शब्दकोश, व्याकरण र इतिहास लेखनको काम गरिरहेको छ। सन् 1952मा बङ्गलादेशमा सरकारी कामकाजका लागि मातृभाषाको रूपमा रहेको बङ्गाली भाषा प्रयोग गर्न पाउनुपर्ने मागसहित आन्दोलन नै भएको थियो। त्यो आन्दोलनका क्रममा 4 जना विद्यार्थी मारिएका थिए। ती विद्यार्थीहरू मारिएको दिनको सम्झनामा संयुक्त राष्ट्रसङ्घले सन् 2000मा 21 फेब्रुअरीलाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसका रूपमा मनाउन आह्वान गरेको थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकमा देखिएका समस्याहरू राष्ट्रिय सहमति गराएर समस्या हल गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2022 को उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले देशमा हाल उत्पन्न भइरहेका केही विवादका विषयमा सबैको राष्ट्रिय सहमति गराएर समस्या हल गर्नुपर्नेमा समेत जोड दिए। उनले समयमा नै निर्वाचन सम्पन्न गर्दै विभिन्न समयमा प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने धारणा राखेका छन्। अब हाम्रो सङ्घीय शासन व्यवस्था संस्थागत भएको छ। अब हुने निर्वाचनले यसलाई अझै बलियो बनाउनेछ। स्थानीय तहको निर्वाचनमा राष्ट्रिय सहमति नै देखिन्छ। निर्धारित मितिमा निर्वाचन सम्पन्न हुने र सबै स्थानीय तहले नयाँ निर्वाचित जनप्रतिनिधि पाउनेमा म विश्वस्त छु। उपराष्ट्रपति पुनले ऐतिहासिक कार्य लेखन भाषा मार्फत नै हुने भएकाले भाषाको विकास नभए देशको विकास नहुने बताए। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले भाषाको जगेर्ना गर्न अति आवश्यक रहेको बताए। नेपाली भाषा, कला, संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि आफू सहित पर्यटन मन्त्रालय पूर्ण रूपमा कटिबद्ध भएको उनको भनाइ छ। नागरिक उड्डयन मन्त्रालय मैले सम्हालिसकेपछि विगतमा भएका थुप्रै विकृति, विसङ्गति हेर्दै जाँदाखेरि धेरै फोहोरको डङ्गुरहरू त्यहाँ थियो र मैले देश र जनताप्रति उत्तरदायी हुने गरी जनताको शिर निहुरिने गरी मैले कहिल्यै काम गरेको छैन। यहाँबाट थाहा छ विगतको सरकारको पालामा भएका विकृतिलाई हटाउन आफू लागि परेको मन्त्री आलेको भनाइ छ। उनले हालै सार्वजनिक भएको आफ्नो अडियो प्रकरण पूर्ण रूपमा सत्य नभएको जिकिर गरे। अधिवक्ता तुलसीराम पोखरेलले नेपाललाई धर्मसापेक्ष राष्ट्र कायम गरी पाऊँ भनी सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर पोखरेलले सनातन व्यवस्थाको बारेमा संविधान आफैमा बाजिएको र अस्पष्टता भएकाले स्पष्ट व्याख्या गरी पाऊँ भन्दै सर्वोच्चमा रिट दर्ता गराएको जानकारी दिएका हुन्। उनले नेपालको संविधानमा निरपेक्षता र सापेक्षतामा स्पष्ट नभएको पनि स्पष्ट पारे।
संविधानमा धर्मसापेक्षता लेख्नुपर्ने ठाउँमा धर्मनिरपेक्षता लेखिएको उनको गुनासो छ। धर्मसापेक्षता लेख्नुपर्ने ठाउँमा निरपेक्षता लेखिएको छ, तर निरपेक्षता र सापेक्षताको बिचमा व्याख्या पनि छैन। तर मान्दै आएको सनातन संस्कृति भनिएको छ। मान्दै आएको सनातन संस्कृति भनेको वैदिक सनातन संस्कृति हो। वैदिक सनातन संस्कृति चाहिने र निरपेक्षता बिचमा बाजिएको छ। यसलाई स्पष्ट व्याख्या गरि पाऊँ भनेर मेरो रिट निवेदन दर्ता भयो। सर्वोच्च अदालतले दर्ता गरिदियो। आफूले वैदिक सनातन संस्कृति र निरपेक्षताको बीचमा बाजिएको छ भनेर सर्वोच्चमा रिट निवेदन दिएको र उक्त रिट आगामी फागुन 12 गतेका लागि पेशीमा चढेको उनले जानकारी दिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। बैंक वित्तीय संस्थासँगै अब सहकारीको ब्याज दर पनि बढ्ने भएको छ। सहकारी संस्थाहरूले ब्याज दरको अधिकतम सीमा 17% पुर्याउने भएका छन्। बजारमा लगानीयोग्य पुँजी अर्थात् तरलता अभावसँगै बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर बढाएपछि सहकारीको पनि सन्दर्भ ब्याज दर बढाउने तयारी भएको हो। एक रिपोर्ट। सहकारी संस्थाहरूले हालसम्म लिइरहेको सन्दर्भ ब्याज दरको करिब 15% को सीमा अब 17% पुग्ने भएको छ। वाणिज्य ब्याङ्कहरूले निक्षेपमा वृद्धि गरेको ब्याज दर विकास ब्याङ्क फाइनान्स हुँदै सहकारीमा प्रवेश गरेको हो। सहकारी संस्थाहरूमा रहेको 45% सम्मको तरलता घटेर 5% सम्म झरेपछि ब्याज दर बढाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको राष्ट्रिय सहकारी महासङ्घले जनाएको छ। ब्याङ्क वित्तीय संस्थाहरूको ब्याज दर वृद्धिसँगै सहकारीबाट रकम निकालेर ब्याङ्कहरूमा जम्मा गर्ने प्रवृत्ति बढेपछि सहकारी संस्थाहरू पनि सन्दर्भ ब्याज दर वृद्धि गर्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको महासङ्घको भनाइ छ। हामी छलफल गऱ्यौँ सबै सरकारवाला हाम्रा वित्तीय कारोबार गर्ने अब राष्ट्रिय सहकारी ब्याङ्क, विषयगत केन्द्रीय सङ्घहरू, जिल्ला स्तरीय सङ्घहरू, खासरी भ्याली, काभ्रे वरपरका जिल्लाहरूसँग समेत छलफल गर्दा उहाँहरूको त अझ डिमान्ड अझ बढी थियो। तर हामी धेरै लामो छलफल पछाडि यसलाई चाहिँ अब अधिकतम सीमा सन्दर्भ ब्याज दरलाई अहिले त्यो नियममा व्यवस्था भएअनुसार त्यसलाई अधिकतम सीमा चाहिँ 17%सम्म कायम गर्नुपर्छ। त्यो भनेको सबैले 17 लिनुपर्छ भन्ने छैन। 12, 13मा 13, 14मा पनि लगानी गर्न सक्छौँ। तर 17भन्दा बढी जान नपाउने गरी चाहिँ सन्दर्भ ब्याज दरलाई अहिले कायम हुँदा त्यसरी जान पाउनुपर्छ भन्ने हाम्रो माग हो। सहकारी अभियानमा लागेका र विभिन्न संस्थाहरूको दबाव आएपछि सरकार पनि सहकारीको ब्याज समायोजनको विषयमा पटक पटकको छलफलमा छ। ब्याज बढाउनु ठिक नहुने भए पनि कुनै एक संस्थाले समायोजन गरेपछि अर्कोलाई ब्याज समायोजन गर्नुपर्ने आवश्यकता देखिने सहकारी विभागको बुझाइ छ। तर सुशासन कायम गर्ने गरी नै आफूहरू निर्णयमा पुग्ने सहकारी विभागले जनाएको छ। नियमनको पाटोमा कमी हुन नदिने विभाग बताउँछ। ब्याज दर बढ्नुभन्दा त नबढ्नु नै ठिक हो होइन। यसले अब वास्तवमा चाहिँ ऋण लिने अथवा उद्योग धन्दा लगायतको चाहिँ कारोबारहरूमा प्रतिकूल प्रभाव पार्छ र विभिन्न कारणले अब लिक्विडिटी नै कम भएको, मार्केटमा लिक्विडिटी कम छ होइन। विभिन्न कारणहरूले गर्दाखेरि एउटा संस्थामा चाहिँ ब्याज दर वृद्धि गर्ने र अर्को संस्था वित्तीय कारोबार गर्ने संस्थाहरूमा ब्याज चाहिँ वृद्धि नगर्ने कारणले गर्दा एकातिरको त्यसको चाहिँ दायित्व अर्कोतिर सर्ने सम्भावना हुन्छ होइन। त्यस्तो अहिले मार्केटमा त अलिअलि देखिएको पनि छ। त्यस कारणले अब त्यसलाई समायोजन गर्नुपर्ने त हुन्छ, तर कति समायोजन गर्ने अब बचतकर्ताहरू अथवा ऋण चाहिँ लिनेहरूलाई पनि हामीले चाहिँ सम्बोधन गर्नै पर्ने हुन्छ र संस्थाहरूलाई मात्रै हेरेर पनि हुँदैन होइन। त्यसकारणले यसको समायोजन बिन्दु हामीले खोज्दैछौँ, छलफल भइरहेको छ। राष्ट्रिय सहकारी महासङ्घले ब्याज बढाउनु ठिक नहुने देख्छ। ब्याज दर बजारले नै निर्धारण गर्ने महासङ्घको बुझाइ छ। ब्याज नबढाए सहकारी संस्थाहरू सञ्चालन गर्न नै समस्या पर्ने देखिएपछि यस किसिमको निर्णय गर्न आफूहरू बाध्य भएको महासङ्घ बताउँछ। ब्याज बढाउने कुरा यहाँले भन्नुभएको राम्रो होइन। हाम्रो खास गरी किसानलाई, व्यवसायीहरूलाई, अरू कुनैलाई पनि सस्तोमा ब्याज पाउन सक्यो भने त्यो राम्रो कुरा हो। अब ब्याज दर चाहिँ बैंक वित्तीय संस्थाले बढेपछि सदस्यहरूले चाहिँ यहाँ पैसा विथड्र गरेर अब यता बैंकतिर राख्ने अवस्था हुने सिर्जना हुने भयो। त्यसो गर्दा हाम्रो वित्तीय सन्तुलन बिग्रियो। अब हामीले चाहिँ अरू ऋण दिन सकेनौँ, अब बचत फिर्ता गर्न नसक्ने अवस्था आयो। त्यस कारणले अब बैंक वित्तीय संस्था छ र अब त्यसमा 0.5%, 1%सम्म तलमाथि हुने गरी बचतमा ब्याज दिनुपर्ने भएपछि हामीले त्यसै अनुसार सन्दर्भ ब्याज दर पनि बढाउनुपर्छ भन्ने हिसाबले
यो अवस्था आएको। देशभर 30,000 भन्दा बढी सहकारी संस्था छन्। त्यसमा 73 लाख बढी सदस्य छन् भने 7 खर्बको पुँजी परिचालन भइराखेको छ। सरकारी निर्णय भए पनि नभए पनि सन्दर्भ ब्याज दर 17% पुग्ने सहकारी क्षेत्रमा लागेकाहरूको भनाइ छ। यो सँगै ब्याङ्क वित्तीय र सहकारी क्षेत्रमा देखिएको ब्याज दर वृद्धिको प्रतिस्पर्धाले सबै क्षेत्रको उत्पादन लागत बढ्ने र धेरै ब्याज दरमा लिएको ऋण कहाँ लगानी गर्ने, महँगो कर्जा लगानी गरेर आएको प्रतिफलबाट कसरी टिक्ने लगायतका विषयमा उठ्ने प्रश्नहरूलाई भने सबैले बेलैमा विचार गर्नुपर्ने समय आएको छ। सहकारीहरूलाई लाग्ने गरेको साहुकारी भन्ने आरोप मत्थर पार्न पनि यति बेला बढी संयम अपनाएर निर्णय लिनुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। बिहारका पूर्व मुख्यमन्त्री तथा राष्ट्रिय जनता दलका प्रमुख लालू प्रसाद यादवलाई थप 5 वर्ष जेल सजाय सुनाइएको छ। झारखण्ड स्थित सीबीआईको विशेष अदालतले दाना घोटाला प्रकरणमा लालूलाई 5 वर्ष जेल र 60 लाख जरिवाना पनि सुनाएको छ। झारखण्डसँग सम्बन्धित दाना र पशुपालन घोटालाको यो 5औं संस्करण थियो। फेब्रुअरी 15मै अदालतले लालूलाई दोषी ठहर्याएको थियो। सन् 2013मा लालूलाई भ्रष्टाचार आरोपमा अदालतले 5 वर्ष जेल सजाय सुनाएको थियो। त्यस्तै सन् 2017मा उनलाई अर्को प्रकरणमा दोषी ठहर गर्दै अदालतले 3.5 वर्ष जेल सजाय सुनाएको थियो। त्यस्तै सन् 2018को जनवरीमा उनलाई अर्को घटनामा 5 वर्ष जेल सजाय तोकिएको थियो। त्यस्तै दुम्का घोटालामा 14 वर्ष जेल र 60 लाख जरिवाना सुनाइएको थियो। पछिल्लो समय स्वास्थ्य अवस्थाका कारण उनलाई जमानतमा छाडिएको छ। सन् 2017मा सजाय सुनाइएपछि लालूले 8 महिना जेल र 31 महिना अस्पतालमा बिताएका छन्। अब खेलकुद समाचार। नेपाल आइसिसी टी20 विश्वकप छनौट एमा समूह बेबाट अपराजित रहँदै विजेता रूपमा सेमिफाइनलमा पुगेको छ। सोमबार नेपालले समूह चरणको अन्तिम खेलमा क्यानाडालाई 8 विकेटले हराउँदै सेमिफाइनल पुगेको हो। अब नेपाल टी20 विश्वकप 2022 अस्ट्रेलियामा पुग्न 1 कदम टाढा रहेको छ। नेपालले मंगलबार सेमिफाइनलमा युएईलाई पराजित गर्यो। आगामी अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने टी20 विश्वकप खेल्न पाउनेछ। आज क्यानाडा विरुद्ध 81 रनको विजय लक्ष्य नेपालले 14.1 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेल 37 बलमा 3 चौका सहित 34 रनमा अभिजित रहे। दिपेन्द्र सिंह एरी 31 बलमा 3 चौका सहित 27 रनमा अभिजित रहे। ओपनर आसिफ शेख 16 बलमा 1 चौका र 1 छक्का सहित 17 रनमा आउट भए। कुशल मल्ल गोल्डेन डक आउट भए। त्यसअघि ओमान क्रिकेट एकाडेमी ग्राउन्ड 1 मा टस जितेर पहिला ब्याटिङ थालेको क्यानाडा 15 ओभरमा 80 रनमा अल आउट भएको थियो। क्यानाडाका 10औं नम्बरका ब्याटर डेनल हेलिगरले 22 बलमा 1 चौका र 2 छक्का सहित सर्वाधिक 24 रनमा अभिजित रहे। कप्तान नवनीत धालेवाल 18 रनमा आउट भए। आइसिसी टी20 को वरियतामा नेपाल यथावतै रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सोमबार सार्वजनिक गरेको वरियता क्रम अनुसार 13औं स्थानमा यथावत रहेको छ। यसअघि नेपाल 12औं स्थान पुगेर पछि 13औं स्थानमा झरेको थियो। वरियतामा भने भारत शीर्ष स्थानमा उक्लिएको छ। इङ्ल्यान्ड भने दोस्रो स्थानमा झरेको छ भने पाकिस्तान तेस्रो स्थानमा रहेको छ। नेपालले अहिले ओमानमा जारी आइसिसी पुरुष टी20 ग्लोबल छनौटमा सहभागिता जनाइरहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री देउबा जसरी भए पनि एमसीसी पारित गर्ने जोडबलमा गठबन्धनका शीर्ष नेता फकाउँदै पौडेल। अनुमोदन हुने मार्गचित्र भने अस्पष्ट, 15 गतेभित्र टुङ्ग्याउने।
एमसीसीमा सबैभन्दा ठूलो दल एमाले मुखदर्शक गठबन्धन तोड्ने र सभामुखलाई कारबाही गर्नुपर्ने शर्त अघि सारेर उम्किँदै आफैले स्वामित्व लिनुपर्ने मुद्दामा उदासीन। ओली सरकारले नियुक्त गरेका संवैधानिक निकायका पदाधिकारीको पद जोखिममा, प्रधान न्यायाधीश निलम्बनमा परेर कार्कीको प्रवेशसँगै सुनवाईको सम्भावना बढ्यो। औषधिजन्य फोहोरको व्यवस्थापन नहुँदा रोग फैलिने जोखिम बढ्दो, अस्पताल तथा सरकारको लापरवाहीले महामारी फैलिन सक्ने चेतावनी। बैंक वित्तीय संस्थासँगै अब सहकारीको ब्याजदर पनि बढ्ने, अधिकतम सीमा 17% पुर्याउने तयारी, सहकारी विभाग पनि अंकुश नलगाउने पक्षमा। दाना घोटाला प्रकरणमा मुछिएका बिहारका पूर्व मुख्यमन्त्री लालू प्रसाद यादवलाई थप 5 वर्ष जेल सजाय सुनाइयो, 60 लाख जरिवाना। र नेपाल आइसिसी टी20 विश्वकप छनौटेमा समूह बीबाट पराजित रहँदै विजेता रूपमा सेमिफाइनलमा प्रवेश। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।